2076 साल माघ 11 गते का दिन युमा साम्य महासभा प्रत्यालुङ समिति को आयोजनामा एक दिन अन्तर्क्रिया कार्यक्रम सम्पन्न हुन गइरहेको छ। कार्यक्रम अगाडि बढाउनको लागि आजको स्वागत मन्तव्य छ। स्वागत मन्तव्यको लागि श्री वीरबहादुर
महाबुआङज्यूबाट छोटो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु। अतिथि लगायत सम्पूर्णमा मेरो सबैमा नमस्कार टक्नाउन चाहन्छु। पिता पुर्खाहरूले हामीले मनाएर ल्याएको हाम्रो धर्म युवा धर्म नै हो भनेर हामी विश्वास गरेका छौँ। त्यो हाम्रो तागरा निवाफु यहाँ हाम्रो एउटा ओडार छ, त्यो ओडार चाहिँ म के भन्न चाहन्छु भने मैले विरोध गरेकै हो। त्यहाँ फल्गुनन्दको फोटो छ, आत्मलिङ्गनको फोटो छ, तर त्यो फोटो चाहिँ उहाँहरूको ओडार चाहिँ होइन, यो तागरा निवाफु माङको ओडार हो भनेर यो कार्यक्रममा पाल्नुहुने सम्पूर्णहरूलाई स्वागत गर्दै स्वागतम स्वागतम मेरो कुरा यसमा बन्द गर्न चाहन्छु। हाम्रो केन्द्रीय सदस्य श्री जगत बहादुर यङज्यूलाई अनुरोध गर्दछु। मान्य जनहरू, मैले जानेको सम्बन्ध भन्ने हो। अब लिम्बूहरू कसरी विभाजन भयो, किराँत र युमा धर्म के हो भन्ने कुराहरू आयो। अब किराँत भन्ने कुरो त्यस्तो खासै केही पनि होइन। किराँत भन्ने कुरो एउटा मलाई चाहिँ के लाग्छ भने राजनीतिकरण मात्रै हो। अब यो राजनीति कसरी राजनीतिकरण भयो भने अब यो देश चाहिँ अन्य हिन्दू आर्यहरूले जब हात लिए त्यसदेखि चाहिँ यो ठाउँमा किराँतको उच्चारण आएको हो। त्योभन्दा अगाडि हामी यकथुङ नै थियौँ। अब कतिसम्म आज यहाँ खुसी लागेको छ भने यो तपाईँहरूको भनौँ हामी यकथुङ बाहारको उत्पत्ति थलो हो। यो तपाईँहरू यस्तो मुन्धुमी स्थलमा बस्ने मानिसले हामी किराँत हौँ भन्नु त सुहाउँदै सुहाउँदैन। यहाँ तपाईँहरूको यो ऐतिहासिक मुन्धुमी स्थल भनेको यो प्राग ऐतिहासिक कालीन ठाउँ हो। यो भनेको उहिले ढुङ्गे युगको कथा हो। यो ढुङ्गे युग भनेको 25 लाखदेखि 12,000 भित्रको समयलाई चाहिँ ढुङ्गे युग भन्छ, नवीन ढुङ्गे युग, नवपाषाणकाल हो, त्यतिखेरको कथा हो यो। त्यहाँ यो मुरिङ्ला खारिङ्ला साङ्गोको पिरङमा माथि लेलेप भन्नेहरू यी भनेका चाहिँ 25 लाखदेखि 10-12 हजार भित्रको नवीन ढुङ्गे युग अथवा नवीन पाषाण युगको कथा हो त्यो भने। अब किराँतहरू भने किराँत हामी कसरी किराँत भयौँ, त्यो किराँत भनेको त हिजो अस्तिको कुरो हो। तर किराँतवादी हौँ भन्ने अब हाम्रा स्कलरहरू छन्, बुद्धिजीवीहरू छन्, हामी किराँतै हौँ भन्नेहरू पनि छन्। तर उहाँहरूले चाहिँ यो हाम्रो पुरा प्राग ऐतिहासिक कुरोलाई लुकाएर, हाम्रो मुन्धुमलाई लुकाएर, हाम्रो शशी मुन्धुमलाई लुकाएर उहाँहरूले चाहिँ हामी किराँतै हौँ भन्। अनि मैले सुरुमै किराँत भन्नु भनेको चाहिँ राजनीति हो। बैरागी काइला तपाईँहरूले सुन्नुभएको होला, उहाँ चाहिँ अब किराँत भन्यो भने हाम्रो मौलिकता सङ्कटमा पर्छ भनेर उहाँले बोल्नु भएको छ। मौलिकता भनेको त हाम्रो रगतको सम्बन्ध हुन्छ, मौलिकता बेगर कुनै पहिचानै बन्दैन। हाम्रो मुन्धुमले भनेको छ, हाम्रो मुन्धुमले भनेको चाहिँ हाम्बोङ बासा लुम्बोङ बासा भन्छ। त्यसको नेपालीमा अर्थ लाउँदाखेरि चाहिँ हामी के हुन्छौँ भने यहाँकै ढुङ्गा माटोबाट उत्पत्ति भएको। हाम्रो यहाँ सबै जातिको उत्पत्ति थलो मङ्गेना लुङधुङ छ। यहाँनिर हामी बाँडिएर गएकोहरू, त्यसो हुँदाखेरि हामी कसरी किराँत भयौँ? हामी त यहीँ उत्पत्ति भएको, काई लुङधुङ यहीँमाथि यहीँमाथि छ, मुरिङ्ला खारिङ्ला यहीँ छ। हाम्रो मुन्धुमले त्यसो भन्छ, हामी किराँत भन्यौँ भने हामी चाहिँ आप्रवासी हुन्छौँ, यहाँ भित्रिएका हुन्छौँ। नेपालको प्राचीन इतिहासमै त्यसो भने छ त किराँतहरू त गोपाल वंशी महिषपाल वंशीभन्दा पछाडि आएका। 500 वर्ष चाहिँ गोपाल वंश र महिषपाल वंशले नेपाल खल्डोमा शासन गरेर 500 वर्ष पछाडि फेरि नेपाल खल्डोमा यलम्बर पसेका हुन् भनेको छ। भनेपछि त्यो इतिहाससँग हाम्रो यता किराँत मिल्दैन। हाम्रो मुन्धुमले, मुन्धुम भनेको कथा होइन, कथा मात्रै होइन,
खेदा भन्छ नि कथा होइन वास्तविक घटना हो मुन्दुम भनेको कसरी कथा भन्ने यसलाई मुन्दुम भनेको त जीवन दर्शन हो मुन्दुम भनेको जीवन दर्शन हाम्रो याक्थुङबाको जीवन दर्शन याक्थुङ मुन्दुम हो हाम्रो पुर्खाले भोगेको जीवन गाथा हो मुन्दुम भनेको कथा कथा र गाथा फरक हो नि त कथा मुन्दुम मिथ आख्यान यी कुराहरू पिता पुर्खाहरूले के गर्दै ल्याएको थियो हो त्यो हामीले छोड्नु हुँदैन है भन्ने मात्रै हो हामी भनेको याक्थुङ्बा जाति भनेको चाहिँ फेरि प्रकृति पूजक हौ प्रकृति पूजक हौ प्रकृति पूजक भनेको चाहिँ कुनै पनि मानव निर्मित वस्तुमा पूजा गर्दैन जस्तो हामी मन्दिरमा पूजा गर्दैनौँ हामी भनेको तस्विरलाई फोटोलाई पूजा गर्दैनौँ हामी भनेको मूर्तिलाई पूजा गर्दैनौँ प्रकृति पूजक हौँ भन्नुको अर्थ चाहिँ त्यो र युमा सम्मेलनले त्यो पहल गर्न खोजे हो त्यसो भन्दा हामीले कसरी लिम्बू जाति फुटाएको हुन्छ युमा धर्म भनेको त अगाडि यो जुन यो मुरिङला खारिङला यो साङ्गो कोपी र उमाहरू यहाँ जति पनि ऐतिहासिक मुन्दुमी स्थलहरू छन् ती सबै युमा साम्य अन्तर्गतका हुन् त्यसो भन्दाखेरि कसले फुटाएको याक्थुङ्बा दुईवटा भयो याक्थुङ्बा त 1988 विक्रम जम्मा 1988 तल हाम्रो पाँच थरमा महागुरुले एउटा ठुलो भेला राख्नु 100 वर्ष अगाडि त्यतिखेरै फुटेको थियौँ युमा साम्यले फुटाएको होइन युमा साम्यले परम्परालाई सङ्गठन गर्दै ल्याउँदैछ त्यो हामीले बुझ्नु पर्यो कुनै कुनै किरात धर्म भन्नेहरू पनि हामी प्रकृति पूजक हौँ भन्छन् तर प्रकृति पूजक हौँ भन्छन् उता मूर्ति पनि पूजा गरिराखेको देख्छु उता माङहिम पनि बनाएर पूजा गरिराखेको देख्छु अनि घर घरमा कसको फोटो राखेर पूजा गरिराखेको देख्छु पूजक भइयो त यो भनेको प्रकृति पूजकहरूको स्थल हो यति भन्दै अब समयलाई नि ध्यान दिँदै म चाहिँ मेरो भनाइलाई यहीँ समाप्त गर्दछु धन्यवाद तागेरा निवाभूमा अहिले किराती मित्रहरूबाट केही निर्माण कार्यहरू पनि अगाडि सारेको प्रष्टै छ त्यसमा केही विवाद र समस्याहरू पनि आएको सबैको सामुन्ने प्रष्टै छ र त्यो तागेरा निवाभूको जग्गादाता हाम्रो कालाङ्गा तम्मादेन पनि उपस्थित हुनुभएको छ र यो जग्गा उहाँले कस्तो हिसाबले पास गरिदिनु भएको दिनु त उहाँले पाउनुहुन्छ र उहाँको केही विचारहरू के छ कालाङ्गा तम्माजीज्यूले पनि केही छोटो कुरा राखिदिनु हुन म अनुरोध गर्दछु छ आफ्नो मन्तव्य राखिदिनको लागि देवेन्द्र कुमार फिङ्गेला केजेमज्यूलाई पनि एक दुई शब्द बोल्नको लागि म अनुरोध गर्छु सर्वप्रथम मेरो नमस्कार सेवाहरू मूल अघि कुरा एक दुईवटा उठो त्यहाँ त्यसको मूल दुलोमा चाहिँ कसैले केही नगर्नु भन्ने उहाँ पाएको मान्छेले कुरा उठाउनु भएको छ र त्यसमा म समर्थन गरेको छु किनभने जुन किसिमको बनिएको थियो त्यो आकृतिलाई सिमेन्ट लगाएर दुनियाँ के बनाएर त्यसलाई बिगार गर्ने कुरा नगरौँ सरकारी निकायले के भन्छ भने कानुनी प्रोसेसमा जुन त्यो ठाउँको 400 मिटर टाढा मात्रै केही बनाउन सकिन्छ भन्ने पनि छ आइन्दादेखि यस्तो कुरा नआउन् एकखेप बाटो खुन्ने भन्ने भयो मेरो बाबुको छम्पल पनि हरायो कोदालो पनि हरायो असिना सानो परेन त्यसले गर्दा कि चलाउने नहुने ठाउँ हो कि के हो कि अब त्यो रियल घटना हो अनि त्यसैले यहाँहरूलाई मेरो अनुरोध चाहिँ त्यस्ता कुरा चाहिँ नआओस् भन्ने मेरो मनसाय राख्दै मेरो दुई शब्दलाई यहीँ अन्त गर्न चाहन्छु म आजका यो कार्यक्रमका सञ्चालक मित्र युवा साम्योका अति
गढहरू र फेदाङमा याबा साम्बा मित्र ज्यूहरू र यहाँ सम्पूर्ण हिमा धर्म आस्थाका मित्रहरू र अन्य मित्र ज्यूहरू, मेरो बाजेले भनेन तपाईँ हिमा धर्म हिमा साम्यो भनेर, भनेको भए म हिमा साम्य हुन्थ्यो होला, तर मेरो बाजुले भनेन, भनेको भए हामी युवा सम्झ कहाँ पुग्थ्यौँ होला। युवा भन्ने एउटा पितृको रूपमा हामीले पूजा गरिराखेका छौँ, गरेकै छौँ, त्यसैले हामी पनि युवा युवा मानेकै छौँ। तपाईँहरूले अगाडि नै यो सत्य लिएको भए हामी युवा धर्म अहिले कहाँ पुग्थ्यौँ होला, पर्थ्यौँ हामी एकजुट हुन्थ्यौँ, एउटै मुस्ट एउटा आधारमा एकजुटबाट अगाडि बढ्थ्यौँ हामी, कि हामी तागरानी फुललाई हामीले नमानेको हो। तपाईँको सांस्कृतिक रूपमा हेर्नुहोस्, तपाईँको तागरानी फुल अगाडि आएकै छ, हामी निश्चित रूपले कसैले विभाजन गरेको छ यो म पनि म स्वीकार छु। यो के को आधारमा हामीले दुई फेक्सन बोलाएको छ, मलाई त्यो अचम्म लागिरहेछ। म पनि यसको विषयमा म अहिले यसको खोजी निदा गरिरहेको छु, तर यसको विषयमा तपाईँहरूले स्पष्ट रूपमा हाम्रो आज यहाँ आउने हाम्रो अतिथिज्यूहरूलाई गर्नेछन् भन्ने मलाई महसुस गरेको छु, भन्दै मेरो यो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। गाउँदेखि केन्द्रसम्मको हाम्रो सबै युवा सङ्घका सदस्य अध्यक्ष हुनुहुन्छ, सचिव हुनुहुन्छ है, म चाहिँ के भन्छु भने होइन, युवा सम्झको मान्छे भनेको हामी त एउटा तुम्याङ मात्रै भयो, फेदाङमार भनेको युवा सम्झको मान्छे पहिले तागेर निवाबु माङले चाहिँ छानेको सेती बुकमा माङ्ग सप्तुसाङ्ग क्यानी प्यालेपसी भनेर चाहिँ हामी बुझौँ। म यति मात्रै भन्छु कि धर्मबाट जाने साथीहरूले एउटा मान्छे मरेको मरेको पहिचान दिएको सक्दैन, एउटा के अरे कुनै मान्छेले यो एउटा के अरे एउटा देवा सेवा भेटेकोहरू जान्दैन, तर उही ठुलो बल्दिन्छ। जहिले पनि यो माङ स्थलहरूलाई यो प्राकृतिमा भनेको यो के अरे देवी स्थानहरू हाम्रो यो अहिले सङ्गममा मेरो छ, त्यो ब्ल्याङ्क छ, त्यसले मेरो भनेर कसैले बेच्नु पाइँदैन। तपाईँहरूले जो कोहीले पनि प्राइभेट गर्नुहुन्छ भने त्यो तपाईँहरूले त्यो छु परिणाम आउँछ, म सिधै भन्छु। हामी चाहिँ अब किन देउता मान्छौँ, कागज पढेर ठुलो पल्टिने साथीहरू काम नगरिदिनु होला। सिधै भनेको लेखेको फेदाङमा युमा थवा अब जाम्बा एबारले चाहिँ उनीहरू त भैली लेखेर आएको मान्छे हो, त्यसले गर्दाखेरि त्यो पछाडि जन्मेर किनभने नि पालेको जनाले आँखा ठुने काम नगरिदिनु होला, म यति नै भन्छु साथीहरूलाई। हामी किराँत भन्दा राई होइन, हामी लिम्बू हौ, अब अन्यथा हामी किराँत नलेख हौ, लिम्बू समाजमा चलौँ, ठिक छ, कसैले के चलाउँला कसैले के गरौँला, तर हामी याथौँ भन्ने मेरो मान्यता हो। युमा साम्यो भन्ने पनि अहिले भर्खरै आएको भन्ने चाहिँ होइन भन्ने कुरा विभिन्न कुराहरू सोच्दै बुझ्दै जाँदा खोज्दै जाँदाखेरि यो जुन हाम्रो आदिमकालदेखि नै यो भनेको चाहिँ मुसुन्ने खेसुन्ने थियो अरे, यहाँ महङलिङ खेहङलिङ थियो अरे, यहाँ यो सुनसान यहाँ मानव जाति भन्ने नै उत्थान भएको थिएन भन्ने कुराहरू छन्। यता हाम्रो युमा साम्यले पुरानो आदिमकालदेखि भएको आएको त्यो पुरातात्विक चिजहरूलाई चाहिँ बचाएर राख्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने कुरा हो। छोटो कुराहरू राख्दै म यही अन्त्य हुन जान्छु, धन्यवाद। युमा साम्यो महासभा नेपाल को केन्द्रीय धारणा, त्यसमा पनि संरक्षण समिति अन्तर्गतको धारणा म तपाईँलाई थोरै प्रस्ट्याउन चाहन्छु। युमा साम्यो महासभा नेपाल किन जन्म्यो एउटा कुरा, युमा साम्यो महासभा नेपाल अन्तर्गत संरक्षण समिति बनाउनु पर्यो किन दोस्रो कुरा, हामी संयम भएर आफ्नै तरिकाले हामीले हिमालय पूजामा गरेर ल्याएकै थियौँ, हाम्रो धार्मिक ऐतिहासिक स्थलहरू स्वच्छ थिए, तर जुन बेलादेखि हाम्रो मौलिकतामाथि हाम्रो संस्कारमाथि हाम्रो संस्कृतिमाथि हाम्रो पहिचानमाथि धारे हात लाउन थालियो त्यो दिनदेखि यो युमा साम्यो महासभा नेपाल जन्मिनु आवश्यक थियो र जन्म्यो।
लिम्बू हुँ भनेर गर्व गर्ने, अर्कोतिर हाम्रो संस्कृति नै मास्ने, हाम्रो पहिचानै नामेट गर्ने अनि लिम्बू होइन्छ यहाँ। हामी भन्छौँ बाहिर छेत्री बाहुनले बिगार्यो, छेत्री बाहुनले घरको चुल्हामा आएर बिगारेको छ हामीलाई, तर घरकै चुल्हा चाहिँ बिगार्न थाल्यो आफ्नै जातिले। त्यसैले इमा साम्यो महासभा नेपालको जन्म भएको। दोस्रो कुरा, संरक्षण किन चाहियो त? पुरै लिम्बू समुदायको याक्थुङला चाहिँ भित्र पर्ने जति पनि धार्मिक तथा ऐतिहासिक स्थलहरू जो लिम्बूसँग सम्बन्धित छन्, जो लिम्बूसँग परिपूरक छन्, जसले लिम्बूलाई लिम्बू हुनुमा गर्व गराउँछ, त्यस्तो खालको मुन्धुमी स्थलहरूमा त्यसको प्राकृतिक स्वरूप बिगार्ने, त्यसको वरिपरि मठ मन्दिर राख्ने, या प्राकृतिक स्वरूपलाई बिगाएर कृत्रिम स्वरूप बनाउने, ढुङ्गा माटोको सट्टा कङ्क्रिट बनाउने, सिमेन्ट रडहरू प्रयोग गर्ने, त्यो ठाउँहरूमा मात्रै यी संरचनाहरू नबनाऊ। जसरी पनि त्यो ठाउँहरूलाई प्राकृतिक स्वरूपमा संरक्षण गर्दै सबै आस्था र विचारका साथीहरूलाई, धर्मावलम्बीहरूलाई, अनुयायीहरूलाई उपस्थित गराउँदै विकास निर्माणको क्रममा हाम्रो लिम्बू जातिको याक्थुङ लाजेमा भएको कुनै पनि धार्मिक तथा ऐतिहासिक स्थलहरूलाई फोहोर नपारौँ, नबिगारौँ भन्ने मात्रै हो हाम्रो। संरक्षण समितिले भत्काउँछ पो कि बिगार्छ पो कि, संरक्षण समिति त्यस्तो होइन, त्यो चाहिँ स्वत प्राकृतिक रूपमै रहने दिने समिति हो। तर त्यहाँ कुनै पनि खालको त्यस्तो खालको भन्दा भन्दै अवाञ्छित कुराहरू, कुकार्य कुराहरू गरियो भने चाहिँ प्रतिकार पनि गर्छ भन्ने हाम्रो आशय हो, हाम्रो विचार हो। यति कुरा संरक्षण समितिबाट राख्दै म बिदा भएँ। सेवाहरू हामीले हाम्रो धर्म युमा साम्य माथि अशब्द बोल्नु भनेको आकाशतिर थुक्नु, त्यो थुक आफै अड्न पर्छ। यो महासाम्य उसको त्यो विरोध गर्ने ठाउँ छैन। जसरी हामी यो महासाम्यले विरोध गर्छौँ, गलत दिशामा जाँदैछौँ भनेर सोच्नु पर्यो। जुनसुकै रिलिजन, जुनसुकै धर्म मान्नु पाइन्छ, यो महासाम्यले कसैको धर्म विरोध गर्दैन। उसले त अझै सम्मान गर्छ, उसलाई धर्मले चाहिँ राजनीतिक इस्यु गरेर चाहिँ नाना खण्डको कालो शब्द, कालो अङ्ग लेखेर चाहिँ त्यसरी अगाडि बढिरहेको छ। यो कुरा यो महासाम्यले सहज विरोध गर्छ। यो महासाम्यमाथि ठाडो आक्रमण गर्यो भने युमा पनि रिसाउँछ, युमा रिसायो भने धेरै अप्ठ्यारो हुन्छ, युमा रिसायो भने घर भत्किन्छ, त्यहाँ क्षति हुन्छ, हरेक हुन्छ। तर युमाले त्यतिसम्म सहन्छ, ऊ अति भएपछि त्यो समस्या सिर्जना हुन्छ। संरक्षणतिर हामी लाग्दैछौँ, हाम्रो ऐतिहासिक चिजहरूलाई संरक्षण गर्छौँ, त्यहाँ भलेन्टियर बन्न हामी तयार छौँ, र कसैले ठाए त्यसरी हात लगायो भने त्यसको प्रतिकार गर्न पनि हामी तयार हुनुपर्छ, संरक्षण गर्नुपर्छ। र संरक्षणको साथ हाम्रो धर्मस्थललाई, हाम्रो मुन्धुम स्थललाई चाहिँ संरक्षण गर्छौँ। संरक्षण गर्दा गर्दै पनि कसैले जबरजस्ती गर्नु खोज्यो भने त्यसको जवाब त्यस्तै तरिकाले जान्छ। हाम्रो चिजहरू चाहिँ माथि ठाडो आक्रमण गर्दाखेरि हामी चुप्पो लागेर बस्यौँ भन्दाखेरि चाहिँ चुप्पो लागेर बस्यो भने के हुन्छ? हामी तलको तल, त्यो विदेशी जलसाज, त्यो पुस्तक पढेर, त्यो नाना खन्द थरीको त्यो किसिमको भाषण गरेर चाहिँ हाम्रो सयौँ हजारौँ लाखौँ वर्षदेखि चलिआएको हाम्रो परम्परालाई कुल्चेर उनीहरू अगाडि बढ्नेवाला छ। तर त्यसरी कुल्चिन दिनु हुँदैन, र तपाईँ हाम्रो टिमले सबैले नै यही सल्लाह दिँदै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। निम्तो गरेर पाल्नुभएका यहाँहरू सम्पूर्ण तुम्याङ, याक्ला सुहाङ, सुहाङमा, फेदाङमा, साम्बा, येबायमा, सिसम, केरेक लुम्ब आशीर्वाद हो। अब म थोरै किराँत भन्ने शब्दलाई थोरै हुन, धेरै अघि कुराहरू आइसक्यो, तर यो चाहिँ कस्तो शब्द हो भने नि, अहिले हामी हेरौँ, प्रमाण पुर्याएर बोलौँ, बोल्दाखेरि बृहत नेपाली शब्द कसमा हेरौँ, किराँत भन्ने शब्द त्यहाँ पाइन्छ, तर त्यो कुन कुन भाषाको शब्द हो त भनेर हेरौँ, तपाईँ हामीले नै पल्टाएर हेरौँ, त्यो चाहिँ संस्कृत शब्द भाषाबाट आएको आगन्तुक शब्द भए भनेर लेखिएकै छ, त्यो ठुला विद्वानहरूले लेखेको। सबैभन्दा पहिला त संस्कृत भाषा वैदिक आर्यहरूले प्रयोग गरेको शब्द हो, त हामी किन त्यसमा गर्व गर्ने? कस्तो मान्छेले शब्द प्रयोग गरेको थियो भन्दाखेरि, अपमान गरेर, घृणा गरेर, निन्दा गरेर प्रयोग गरेको शब्द पो त त्यो त
चार चार जात 36 वर्ण भन्ने छ नि ब्राह्मण क्षेत्री वैश्य शूद्र शूद्र चाहिँ अन्तिम शूद्रहरू चाहिँ कस्तो जातिबाट झरेका ब्राह्मण क्षेत्रीबाट पनि झरेका पतित त्यस्ताहरूलाई राखेको छ अनि त्यसै शूद्रभित्र अघि आएको कुरा मिल्छ भन्नेहरू असभ्य भनिएकाहरू असभ्य थियौँ थिएनौँ तर अब सभ्य देखिएका असभ्य बनाइएका त्यो आरण उच्च जाति भन्नेहरूले यिनीहरू त असभ्य फोरीहरू भनेर उनीहरूले देखेका र घिनाएकाहरूलाई पो किनभने त्यो शूद्र भनेको छ त शूद्रभित्र फेरि के छ यवन पल्लव दर चिन मध्य किराँत यस्ता प्राचीन जातिको नामहरू छ त्यसमध्ये किराँत पनि राखिएको छ त्यो किराँत त हामी हो त कसरी हामी हो हाम्रो त आफ्नै छुट्टै किसिमले उत्पत्ति भएर यही ठाउँहरूमा उत्पत्ति भएर हुर्केको हाम्रो इतिहास छ मुन्दुम छ मुन्दुमले हामीलाई त्यही भनेको छ हामी त्यस कारणले त्यो चार जात त्यो चार वर्णभित्र वर्ण व्यवस्थाभित्र पर्दैनौँ भने हामी किराँत पनि होइनौँ भन्ने कुरा प्रष्ट हुन्छ हजुर हाम्रो धर्म उहिलेदेखि थियो हामीले गरिराखेले गरि तुम्याङ फेदाङमा सामा यमा यमा यिमा सामर यिमाहरूबाट हिजो गरि ल्याएको ल्याइराखेको थियौँ तर अब हामीलाई त्यसको नाम चाहियो कसले सोध्न नाम जनगणनाको फारममा नाम तिम्रो धर्म नाम के हो भनेर महल छुट्याइदिएको हुन्छ राष्ट्रिय परिचय पत्रको फारममा धर्मको महल राखेको हुन्छ त्यो धर्म तपाईँको धर्म के हो भनेर लेख्नुपर्ने बाध्यता छ त्यहाँ गत साल 2075 साल वैशाखमा एउटा भारत र नेपालका लिम्बुहरूको अझ बाहिर बसेका विभिन्न ठाउँ देशमा बसेका लिम्बुहरूको अन्तर्राष्ट्रिय सम्मेलन गऱ्यौँ र हाम्रो धर्मको नाम एउटा राख्नु जरुरी भयो भनेर छल सरसल्लाह छलफल गरेर हिमा धर्म लेखौँ है उहिलेदेखि हामीले जे गर्दै ल्यायौँ ती सम्पूर्णलाई हिमा धर्म भनौँ लेखौँ र लेखाउँ भनेर हाम्रो एउटा निर्णय भयो घोषणा भयो त्यसदेखि यता हाम्रो अहिले यो संस्था खडा भएको धर्म संस्कार संस्कृति फेदाङमा सम्बन्धहरू मुन्दुमहरू उहिलेदेखि थियो त्यसलाई व्यवस्थित गर्ने प्रचार प्रसार गर्ने सङ्गठित गर्ने एउटा संस्था चाहियो हो त्यो संस्था चाहिँ हामीले 2 वर्षदेखि गत साल 14 सालदेखि दर्ता गराएर अनि त्यसरी गतिविधिहरू यसरी प्रचार प्रसारहरू सङ्गठनहरू गर्दै गर्दै ल्याएको हो त मुन्दुमा हेरौँ त सबैभन्दा पहिले तागेर निङ्मा फुमालाई पुकार्दाखेरि हिमाए भनेर पुकार्ने को हो त पौरोपमी यममामीले सबैभन्दा पहिला मान्छेको उत्पत्ति गर्नु पर्दाखेरि ज्ञान बुद्धि कोसँग मागे भनेर तागेर निङ्मा फुमासँग मागेका छन् र उनले हिमाए भनेर मागे पुकारेका छन् यो यसरी धर्मको सुरुवात चाहिँ सबैभन्दा पहिले हिमा धर्मको सुरुवात चाहिँ प्रारम्भ चाहिँ मुन्दुमअनुसार भएको देखिन्छ र सबैभन्दा पहिला पौरोपमी यममामीले हिमालाई पुकार गरेको देखिन्छ त्यसैले यो कुनै व्यक्तिले कुनै गुरुले कुनै दार्शनिकले जन्माएको यो धर्म यो हिमा धर्म होइन त्यो हिन्दू धर्म किराँत नामको हिन्दू धर्मले आएर के गर्न थाल्यो भने हाम्रो उहिलेदेखिको रहेको हाम्रो प्राचीन स्थल धार्मिक स्थलहरूमा फालुनन्दको मूर्ति गाड्न थाल्यो माङहिम बनाउन थाल्यो हो यो चाहिँ अतिक्रमण भयो यो चाहिँ गर्नु हुँदैन हाम्रो सबैको साझा थलो बनाएर लैजाउँ संरक्षण गरेर राखौँ सल्लाह सरसल्लाह यसरी मिलौँ मेरो मात्रै वा तेरो मात्रै यसको मात्रै त्यसको मात्रै नभनौँ सबैजनाको जो जो हामी जति छौँ यहाँ नजिक हाम्रो सबैको त्यो साझा सम्पदाको रूपमा संरक्षण गरेर राखौँ हाम्रो यही कुरा आगामी उसमा जनगणनामा हिमा धर्म लेखौँ लेखाउँ गाउँ गाउँबाट वडाबाट नगर नगरबाट जिल्ला जिल्लाबाट जहाँ जहाँबाट सम्भव हुन्छ हिमा धर्म लेखौँ लेखाउँ भनौँ भनेर चाहिँ हामीले तपाईँहरूले जो जो आफन्त इष्टमित्रहरूलाई भेट्छौँ त्यसरी नै भन्दै जाउँ यसरी नै हाम्रो उहिलेदेखिको परम्परादेखिको पूर्वकालदेखिको धर्म संस्कार संस्कृतिहरू मुन्दुमहरू मुन्दुम स्थलहरू जोगाउँदै जाउँ जोगाउँ भनेर चाहिँ हामीले अनुरोध गर्दछौँ भन्दै म आफ्ना भनाइहरू यही राख्न चाहन्छु युमा भनेको चाहिँ मानव जीवन जन्मिनुभन्दा पहिला अगाडिको युमा कसरी मानव जीवनभन्दा अगाडि भयो भन्दाखेरि मुजिना मङ्गनाभन्दादेखि पनि अझै अगाडिको मुजिना मङ्गना माङ त नाउँ चाहिँ तामा मात्रै भयो
अनि नावा चाहिँ एकदम मुचिन्द मगना नै भयो अर्को बत्ती बेरी के भयो भने टागा निमा उसै नै भयो अब टागा निमा त भयो मुचिन्द मगना पनि भयो त्यहाँबाट त्यतिखेर त्यो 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 बेला के थियो भने मानव जीवन जाति भने त देखा पर्छ जाति नै थिएन मानव भने लिम्बुको विशेषता बोकेको ठाउँहरू यकहरू यकहरूको जागरण गर्नुपर्छ भन्ने अभियानका साथ हामी हाम्रो केन्द्रीय टोली सहित यहाँ हामी आएर एउटा यो फोक्ताङलुङ गाउँपालिकामा पनि एउटा सबैभन्दा मुदुम स्थल भएकोले यो ठाउँमा हामीले संरक्षण गरेर राख्नुपर्छ यहाँको अधिकांश लिम्बु समुदायहरू यसको लागि लाग्नुहुनेछ भन्ने विश्वास गर्दछु र हाम्रो एउटा लिम्बुको एउटा ऐतिहासिक ठाउँलाई जस्तो छ त्यही ठाउँमा राखेर त्यसलाई संरक्षण गरेर त्यो ओडार होस् त्यो ठुलो ढुङ्गा होस् त्यो खिर होस् त्यो पाखा होस् त्यो खोला नाला होस् हाम्रो इतिहास बोकेको ठाउँलाई जस्तोको त्यस्तै होस् र कसै हाम्रो युमा सम्मेलनले कहिले पनि धर्मको विरोध गर्दैन धर्म निरपेक्ष मुलुक हो यो नेपाल धर्म जुनसुकै धर्म मान्नुपर्छ र कसैको पनि कसैको मुदुम स्थललाई चाहिँ नष्ट गर्ने लिम्बुको एउटा इतिहासलाई नष्ट गर्ने काम कुनै धर्मलम्बीले पनि गर्न पाउँदैन भन्ने म उद्घोष गर्न चाहन्छु युमा सम्मेलनले विशेष गरेर हामीले धर्मलाई कुनै हालतले पनि टच गर्ने छैन धर्मको विरोध गर्ने छैन यो एउटा विशिष्ट संस्था हो विभिन्न राजनीतिक दलको आस्थामा रहने साथीहरू पनि हामी लिम्बु समुदायमा छौँ र त्यो बारेमा पनि यसलाई टच नगराउनको लागि यो एउटा विशुद्ध संस्थाको लागि रहनुपर्छ भन्ने मान्यताका साथ त्यही शब्द यहीँ अन्त गर्छु सबैलाई सेवाहरू हाम्रो परम्परामा आएको रीति थिति रिवाजहरू हराइसक्यो कसरी हरायो भने हामी एउटै लिम्बुवान लिम्बुवानको सन्तानहरू विभिन्न भावहरू लिएर कोही सातेहाङमा कोही हिन्दू कोही त्रिस्थानी बनेर छुट्टी गएको छ तर पनि हामीलाई त्यो टुटफुट गर्नु हामी नदिउँ भन्ने हाम्रो याक्थुङ हाम्रो लिम्बु सन्तानहरू एक हुँ भन्दै हामी अगाडि बढ्नु चाहेका छौँ भन्दै यो दुई शब्दलाई अन्त गर्दै यहाँ युमा सम्यो जिन्दाबाद हामी मङ्गै नायक हरेक नाम देखेको पाबुभा गई कुभा गुभा संयोग ठेक तुम्बाङ्ग हरेक नाम देखेको पा गुबुभा गई आन्ग्याङ्ग हेमु भक्ताङलुङ हेमु हरेक नाम देख चौम्बेभाङ गमु आन्ग्याङ सक्तो बल जोगेर वैगे युमा संयोग फेल्ला थिए भने याक्थुङबाट परम्परा रीतिथितिले संरक्षण गरौँ भन्ने विचार र हेतुको मान्छेहरू चाहिँ यहाँ हामी भेला भएको छौँ हामी युमा सम्यले के गर्नु खोज्छौँ भने पुरानो परम्परा पुर्खाले दिएको यो माटो पनि उसैले दिइराखेको हो हे बाँचिन्जाल खा मरेपछि फेरि मेरोमा आइज यसरी सामसामा गर्छौँ यो रीतिथिति पनि हाम्रो पुर्खाले दिएको हो हाम्रो पुर्खाको रीतिथिति संरक्षण गरौँ भने पुर्खाको पनि पछि हामीले चिताएको पुग्छ अरे भन्ने हामीसँग धारणा छ पुर्खाको रीति गरौँ न भने पुर्खाको जग्गा खानु त्यति उपयुक्त हुँदैन भन्ने हाम्रो पुर्खाहरूले भनिल्यायो बाबुबाजेले गरिएको रीतिथिति ल्याउनुपर्छ भन्ने कुरा आयो त्यसैले हामी पुर्खाको सन्तान मासिसकेका चाहिँ छैनौँ पुर्खाको सन्तान बाँचिरहेका छौँ बोलिरहेका छौँ हामी पुर्खाको सन्तान हौँ हामी पुर्खाको रीतिथिति गर्छौँ सबै सुँगुरमा चाहिँ हामी बाह्र परिकारमा हाम्रो हामीले मानिलिएको सामाङहरूले खाइल्याएको हामी खाएकोमा खाएको हो यो इम्बिगुसँग होइन भाक्सा खानु तर हाम्रो मित्रहरूले भाक्सा खानु हुँदैन भन्नु नै भाक्सा खानु हुँदैन भन्नुको अर्थ नै हाम्रो संस्था लिम्बु संस्थाले स्वाट्टै मसाएर चाहिँ नयाँ ल्याएर चाहिँ राज्य गरौँ भन्ने सोच होला हाम्रो मित्रहरू पनि एकछिन घुम्दै गर्नु होला तर हाम्रो इतिहास नारेको नाम लेखेर राख्छौँ फर्केर आउनु होला मिलेर सम्झाइदिउँ मिलेर बसौँ अखिर त लिम्बु त लिम्बु हो नि हाम्रो पुर्खाले यो ठाउँमा
फलेलुङ देखि यता अरुण पूर्व कति रगत बगाए कति दुःख गरे कति चाहिँ गरेर हाम्रो सन्तानको लागि गरे मेरो चाहिँ रीतिथिति अब दिएको एउटा अहिले हामीले मानेको के हो भने त्यो पुर्खाको एउटा नियम हो त्यो नियमले चाहिँ अहिले धर्ममा परिवर्तन गरेको छ धर्म भनेको नियम हो एउटा उहिले पुर्खाहरूले त अहिलेको जस्तो सेना पुलिस राख्ने चलन थिएन त्यो गर्ने एउटा नियम हो त्यो नियमभित्र हामी अझै पनि रहिरह्यौँ भने के हुन्छ लिम्बूको आस्था रहन्छ नियम छोडेर गयौँ भने हराउँछ अब हामी चाहिँ युमा समयले युमा समयमै रहौँ किराँत लेख्यो भने अर्काको लागि हुने रहेछ अर्काको लागि भलो गर्दो रहेछ लिम्बू भाषामा हो के भने यामी यक्फो हो त्यस्तो काम नगरौँ भन्दै मेरो भनाइले यहीँ अन्त्य गर्न चाहन्छु सिङसागे फेरेङ्गे फेदाङ सासे मुइङ्गुम्ती अङ्सी सिभाग यासे टुटुगेन गर तुम्याङ सासे यग्लादिङको सुहाङ मसी नालिगे थाङबेन अन्थान देसी सिसागे वैनचिम्सा मङ्गेन नासी सोधुङे वरङ चाखुङे यु याकथुङसा के अरे आयुङे यु बाम्बु तुसागो साङदाङ खेवा तुम्याहाङ लक्लुङ उपाक सेवा हामीले भन्नुपर्दाखेरि तथ्यका आधारमा बोल्नुपर्ने हुन्छ र किराँत धर्म भनेको ग्रन्थले बताएअनुसार स्पष्ट हिन्दू धर्म हो अब कसरी भन्न सकिन्छ भनेदेखि हिन्दूका अग्रज वेदव्यासले लेख्नुभएको विश्वको सबैभन्दा पुरानो ऋग्वेदमा स्पष्ट लेखिएको छ किराँत धर्मावलम्बी साथीहरूले के चाहिँ बुझ्नु पर्यो भने हामी के अरे किराँत भन्ने चाहिँ आर्यनहरूले लागेको हो हामीले यो के अरे किराँत शब्दलाई त्यो ठाउँबाट झिकौँ भन्ने हाम्रो पहिलो अभियान हो र उहाँहरूसँग हाम्रो विरोध होइन किनभनेदेखि उहाँहरूसँग जुन कुरा छ मुन्दुम छ शास्त्र छ त्यो सबै हाम्रो हो हामी त कुनै मन्दिरमा पूजा गर्दैन हामी किन के अरे प्रकृति पूजक हौँ भन्दाखेरि पेलाला सिंह अनेसौँ नेती फुङदोङ अनेसौँ तुमानबे तुमतुम सेरी सिया अनेसौँ बाँखेन आमेत्तौँ अल्ला खान न माङेन लङ न लुङदिङ आइपुग्छौँ सिन्धुरा हुत्थ्यौँ ब खेलजोगले अनि प्रकृतिको पूजक हामी हौँ किन मूर्ति चाहिएन के अरे मन्दिर चाहिएन मठ चाहिएन मस्जिद चाहिएन त्यसले गर्दाखेरि हामी हाम्रो धर्म अति पुरानो हो विश्वको पुरानो हो भन्ने के अरे दावाका साथ हामी भन्न सक्छौँ र त्यसैले गर्दा यो पुरानो चिजलाई जसले हाम्रो चाहिँ आज अस्तित्व बचाइदिया छ यसको संरक्षण गर्ने भने तपाईँ हाम्रो सिङ्गो जिम्मेवारी हो यो जिम्मेवारी भने फेरि किराँत धर्मावलम्बी मित्रहरूलाई होइन भन्ने होइन उहाँको पनि हो किनभनेदेखि उहाँहरूले नबुझेर अहिले त्यो भनिराख्नु भएको छ भने पक्कै बुझ्नुहुनेछ किनभनेदेखि म एउटा उदाहरण भन्छु तपाईँहरूलाई यहाँहरूलाई म के स्पष्ट पार्न चाहन्छु भनेदेखि यो किराँत भन्ने शब्द हाम्रो होइन भन्ने पहिलो दाबी गरेँ म पनि म हो मैले दाबी गर्दाखेरि धेरैजना साथीहरूले विद्वान साथीहरूले चाहिँ मेरो कुराले स्वीकार गर्नु मान्नु भएन किनभनेदेखि हामी किराँत भनेर आज विश्वमा चिनिन्छौँ भने कसरी के अरे किराँत होइनौँ भन्ने र हामीले चाहिँ लेखमा किन किराँत नलेखौँ भन्ने भन्ने खालका तर्कहरू उठे त्यसमा मैले के भने भने मैले सानो एउटा लेख लेखेको थिएँ जहाँ चाहिँ मन्दुमी लेखो त्यसमा किराँत भन्ने शब्द मैले नपाएपछि मन्दुमभित्र नभएको शब्द बाहिरदेखि तान्न मिल्दैन र जे छ त्यही लेख्ने हो भनेर चाहिँ मैले त्यो भने र त्यसले गर्दा यो हाम्रो मुन्दुम हाम्रो इतिहासलाई पौराणिक के अरे कालको इतिहासलाई चाहिँ यसलाई यथावत राख्नको निमित्त हामीले अब लाग्नुपर्छ र यो मात्रै पहिचान हो हाम्रो किराँत धर्म भएको हुनाले त सतै राज्य चाहिँ नै किराँतको थियो के अरे हिन्दूको थियो र त्यही हिन्दूको भन्छ नि एउटा सिक्काको दुई पाटा किराँत र हिन्दू एउटै हो एउटै ग्रन्थभित्र समेटिएका छन् गर्दाखेरि त्यही धर्म मान्ने राज्यमा सत्तामा छ र उसले त त्यसलाई प्रस्थान दिने हो र त्यसले चाहिँ किराँत भनेर अगाडि बढाउन साथ दियो भने हामीलाई चाहिँ ब्यान गर्यो जुन प्रकृति पूजकलाई चाहिँ ब्यान गर्यो त्यहाँ चाहिँ हामीले प्रचारको कुरामा ब्यान गर्यो यी सारा कुराले गर्दाखेरि हामी पछि पर्या हो र यो कुरा पनि के अरे किराँत धर्मावलम्बी हौँ भन्ने साथीहरूले बुझिदिनु पऱ्यो र एउटै मात्रै अनुरोध हो प्राकृतिकले जुन दिएको छ त्यस ठाउँमा नयाँ संरचना नबनाऊ र हाम्रो पहिचानलाई आफ्नो पहिचानले आफै नगुमाऊ
यो हाम्रो दिने सल्लाह हो। यसले गर्दाखेरि म उहाँलाई यही भन्न चाहन्छु, किराँत धर्मावलम्बी साथीहरूको शब्दै मात्रै किराँत फरक हो, अरू हामी एउटै हो। हेर्नुहोस्, अनुहार एउटै हो, खुन एउटै हो, वर्ण एउटै हो, सारा कुरा एउटै हो भने यहाँनिर तपाईँ हामी त्यहाँदेखि काटाकाट मारामार गर्ने कुरा कुनै छैन र त्यति मात्रै हो कि किराँत भन्ने हामी होइनौँ। त्यही वेदशास्त्रले के भन्छ भनेदेखि विश्वको थेप्चे जात सबै चाहिँ किराँती हुन्। त्यसो गर्दाखेरि चिन भए, जापान भए, कोरियन भए, थाइल्यान्ड भए, मलेसिया भए, इत्यादि सारा मुलुक चाहिँ के हो त भन्दाखेरि त्यो सबै किराँती हुन्। अब त्यसैले दिएको संज्ञा हो भने अरू सबैले नमान्दा यी नेपालभित्रै भन्दा भनेदेखि 59 जनजातिहरू छौँ, 59 जनजाति सबै किराँती हुन्। त्यो शास्त्रले त्यही लेखिया छ भने राई र लिम्बू सुनार मात्रै चाहिँ किराँती हो भन्नुपर्ने के छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि त्यो स्वीकार गर्ने कुरा हुँदैन किराँत भन्ने शब्द, र उहाँहरूले पनि यो कुरालाई अझै मसिनो गरी बुझ्ने कोसिस गर्नुहोस् साथीहरूले, र त्यो कुरालाई मलाई जाँच मन लाग्छ यहाँले पक्कै पनि बुझ्नु भने सहज ढङ्गले त्याग्न सक्नुहुन्छ। र अब यसो भन्दै म लक्ष्मण मेन्याङबुबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति भन्दै यहाँसँग म बिदा लिन चाहन्छु। हस्त सेवा पामेन्दोङ हारे आम्बो तेसाङ माङ याक्तुङ हारे युमारु ए लामेन्दोङ हारे आम्बो तेसाङ साक्तिम नो साम्यो युमारु। संयोग र साक्तिमको कुरा आउँछ हाम्रो संस्कार र धर्म। संयोग भनेको धर्म, साक्तिम भनेको संस्कार। अब यही हाम्रो संस्कारहरू अहिले किराँती मित्रहरूसँग अलिकति फरक भइरहेको अवस्था छ, यही संस्कारहरूले हामीलाई बजाइरहेको अवस्था, झगडा गराइरहेको अवस्था। हामी एउटै जाति हौँ तैपनि उहाँहरूको संस्कार सिधै हिन्दूमा परिणत भएकोले, र डाक्टर चन्द्रकुमार शर्माले पनि अन्तर्वार्तामा किराँत नै हिन्दू हो, हिन्दू नै किराँत हो भनिसकेपछि स्वत अहिले किराँती मित्रहरू हिन्दू भन्ने ठरिसकेको अवस्था छ। यति भन्दै म आजको हाम्रो सभा अध्यक्षलाई आजको कार्यक्रमलाई विसर्जन गर्नको लागि म अनुरोध गर्दछु। सेवा यो युमा धर्म भन्ने कसैले हेप्नु सक्दैन, बाचा बन्धन गर्छु म। यो मुन्दु मारुहीले जुजु चेप्चुहरू बाजे बोजूहरूले भनिल्याएको सामान हामीले 3-4 बुस्तीसम्म त सुनेर ल्याएको छौँ। हामी पनि ढुङ्चिरी लुङ्बो त साखाम चिरी खाम्बो त साथ हामी सात ताल त के उहिले धोत भइआएको हो, त्यहाँ के निक्लेर आयो अहिले मुन्दुम लाँदा के भनिन्छ हामीले? उहिले रिक्सा भएको थिएँ खाम्बे तरङ्गसँग हो त्यहाँ मुहङ यसै खाउँ मुहङ खेउँदै के निक्लियो भनेर भनिन्छ। पक्का युमा माग निस्क्यो, त्यहाँ निहार भन्ने निराक्ति निस्क्यो, त्यसले के देखायो? आँखा देखाए, आँखा भन्ने एकछिनमा ढाकेर अनि यहाँ आत्मा सोच्ने थियो निङ्वाफु, युमा माङले नदिए त्यो निङ्वाफु आउँथ्यो, यो आँखा लिनु सक्थ्यो। त्यो आफै सोचौँ न, किन हिँस गरी हिँड्ने, किन उच्च अबर कुरा गर्ने? युमा माङले जे पनि गर्नु सक्छ, जो सोचेको युमा सामले सम्पूर्ण पुर्याउने छ। त्यस कारणले युमा साम्यो के धर्म हो भन्ने पनि अब अशिक्षितहरूले भन्नु जहाँ जाइराखेको छ त्यो अशिक्षित हुनु पाइयो। तर हाम्रा यो युमा धर्म चाहिँ युमा साम्यो भन्ने चाहिँ आफै सेवा गरेर लैजाउँ, आफै सोचेर लैजाउँ, आफै भनेर गाएर लैजाउँ, सेवा गरेर जाउँ, सम्पूर्ण हामीले हाँके राखेको सम्पूर्ण पुर्याउने छ। र युवासम्म असत सोच्नेले चाहिँ आफै सोच्नुहोस्, बिस्तारै बिस्तारै कसो हुन्छ है भुल्नु त हाम्रो एउटा अथवा छ विचार छ अनि त्यति भन्नु म जान्छु।
आगेर निंगा पुमांग याकुम लिम्बु जातिका सर्वोच्च आत्मा पर ब्रह्म जगत जननी सर्वशक्तिमान सर्वव्यापी निराकार ईश्वर हुन्। उनै तागेर निंगा पुमाको उपस्थिति रहेको स्थललाई तागेर निंगा फुकु वा निंगुरी फुकु भन्ने गरिन्छ। त्यस्तै हाङ्गुरु खम्बोत्लिङ नाङमा अमर नदीले काटेर आसपास बसोबास गर्ने सम्पूर्ण लिम्बुको शिर जोत्नुभयो। जोत्नुङ भनेको मनोकामना पुर्याउने पवित्र ठाउँ। आज उक्त प्राचीन पुरातात्विक र ऐतिहासिक स्थलमा सिमेन्ट रड आदि प्रयोग गरी मन्दिर एवं मूर्ति लगायतका भौतिक संरचना निर्माण गर्नुले याक्थुङ लिम्बु जातिको आस्था विश्वासमा विचलन ल्याउन खोजेको र उनीहरूको परम्परा र संस्कारमा अतिक्रमण गर्न खोजेको ठहर हुन्छ। त्यो प्राचीन ऐतिहासिक ठाउँ र त्यो ठाउँका आस्थासँग सम्बन्धित याक्थुङ लिम्बु जातिको लाखौँ वर्ष अघिको सभ्यता नष्ट गर्न खोजेको पुष्टि हुन्छ। यस्तो क्रम बढिरहेमा याक्थुङ लिम्बु जातिको माटो पानी र वनसँगको अक्षुण्ण सम्बन्ध टुक्रिने निश्चित छ। लिम्बुहरू आफ्नो पुर्खली भूमिबाट दखेनी डेछन्। यस्ता ठाउँलाई प्राकृतिक रूपमा राख्न सकेमा मात्र लिम्बु जातिको प्राचीनता पुरातात्विकता र ऐतिहासिकता जीवन्त रहन सक्छ। आज मुन्धुमी सम्पदहरूमाथि हुने जस्तो सुकै अतिक्रमण रोक्न कुनै पनि सचेत लिम्बु र लिम्बुजन्य सङ्घ संस्था लागि परेका छन्। केही वर्ष अघि मात्र फक्तलङ गाउँपालिकाको लुङदुङ याङबा र पान्थरको पेपेलुङ धरानको विजयपुर दरबार जस्ता लिम्बु जातिको सम्पदहरूमाथिको अतिक्रमणकै विषयमा अधिवक्ता प्रवीण पनाग लगायतले 2014 जेठमा मात्र श्री सम्माननीय प्रधानमन्त्री तथा प्रधानमन्त्री परिषदको कार्यालय श्री भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय श्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय लगायतलाई विपक्ष बनाएर दायर गरिएको रिटमा माननीय न्यायाधीश श्री दीपक राज जोशी र माननीय न्यायाधीश श्री मीरा खड्काको संयुक्त इजलास मुद्दा नम्बर 73W1303 निर्णय नम्बर 2010/2024 लिएर सम्मानित सर्वोच्च अदालतले त्यसको सांस्कृतिक पुरातात्विक ऐतिहासिक महत्त्व नष्ट नहुने गरी सडक लगायतका अन्य निर्माण कार्य गर्नु गराउनु विपक्षीहरूका नाममा परमादेश आदेश ठहर गर्छ भनेर फैसला गरेको छ। यो फैसलाले कुनै पनि जातिको आस्था विश्वास प्राचीनता पुरातात्विकता ऐतिहासिकतासँग गाँसेका सम्पदाहरूलाई प्राकृतिक स्वरूपमै अक्षुण्ण राखेर संरक्षण गरिनु पर्नेमा जोड दिन्छ। लिम्बु जातिसँग जोडिएका यस्ता सम्पूर्ण मुन्धुमी सम्पदाहरूको संरक्षण गर्ने प्रमुख दायित्व सरकारको हो। यस्ता कुनै पनि जातिको आस्था विश्वास जस्ता गम्भीर विषयमा आएका झै झगडाहरूलाई लिम्बु जातिका धार्मिक जातीय धार्मिक सङ्घ संस्था र सरकारवाला पक्षहरूसँग सम्वाद र सम्बन्ध गरेर मिलाउन वा नमिलेमा कार्यवाही अघि बढाउन विशेष गरी फक्तलु गाउँपालिकाको न्यायिक समिति र तापलिङ जिल्ला प्रशासन कार्यालयलाई हार्दिक अनुरोध छ। सम्मानित अदालतको फैसलालाई अक्षरश पालना गर्न सम्बन्धित सरकारवालाहरूसँग हिमा समूह महासभाको हार्दिक अनुरोध छ। धन्यवाद। अहिले हामी हिमा समूह केन्द्रीय महासभाका सदस्यजीहरूसँग सचिवजीहरूसँग चाहिँ हामी हाम्रो प्राणिक थलो चम्बर खोलाको कोपियोगमा भन्ने ठाउँमा चाहिँ हाम्रो तागेरा निवाबु माङको तागेरा निवाबु पुकुमा पुगेका छौँ र यो अति ऐतिहासिक र हाम्रो अहिले यसमाथि अतिक्रमण हुने कुरा थाहा पायौँ र त्यसैले गर्दा पनि हामीले चाहिँ यसलाई प्रमुख के अरे विषयको रूपमा लिएका छौँ।
यो हामी लिम्बू जातिहरु प्रकृतिको पूजा गर्ने भएको हुनाले यहाँनेरी कुनै पनि अहिलेका नयाँ संरचनाहरु बनाउन अथवा नयाँ संरचनाको पूजा गर्न यो राष्ट्र विभूतिहरुको चाहिँ फोटो राखेर यहाँनेरी हाम्रो लिम्बू जातिहरुको अस्तित्वमाथि नै के अरे खेलबाड भएको हुनाले यो चाहिँ खेलबाड गर्न हुँदैन भन्ने हामीले यो महसुस गरेका छौँ र यसप्रति जुन विवाद छन् त्यो विवादलाई चाहिँ विवादित साथीहरूले विवाद के अरे एउटा वार्ताको टेबलमा आएर यो समस्या समाधान गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र यो भन्दै मेरो चाहिँ भनाइ यति नै आज 2076 साल माघ 12 गते बिहान हामी युमा सम्मे महासभाको केन्द्रीय समितिका टोलीहरूसँग पोक्ताङलुङ गाउँपालिका 6 साबिक लेले 1 रहेको लिम्बू जातिहरूको धार्मिक स्थल तागेरा निङ्वाफु माङफुकोलाई केन्द्रित गरेर भ्रमणको क्रममा आज हामीले यो तागेरा निङ्वाफुमाथि भइरहेको अतिक्रमणलाई र यसमा विवादित समस्याहरू उत्पन्न भइरहेको अवस्थालाई हामी निहालेर यसको समाधानको लागि लिम्बू जातिहरूको धार्मिक स्थलमाथि अतिक्रमण भइरहेको अवस्थामा युमा सम्मे महासभा फक्ताङलुङ समितिले अगावै यो स्थानीय सरकार फक्ताङलुङ सरकारमाथि रोका पत्रहरू जाहेर गरेकै थियो तर पनि स्थानीय सरकारले व्यवस्था गरेपछि र एकलौटी तर्फबाट किराँत धर्मावलम्बीहरूले यो संरचना निर्माण गरेको प्रष्ट भएको छ र यसमा हाम्रो घोर विरोध के छ भने हामी प्रकृति पूजक लिम्बूहरूको आस्थामाथि र हाम्रो कार्यमाथि आँच पुग्ने काम भइरहेकोमा हामी खेद प्रकट गर्दै आज हामी यो भ्रमणलाई सफलताका साथ हामी अगाडि बढाइरहेका छौँ र यो खेद प्रकट गर्नको लागि हामीले पहिलेदेखि नै स्थानीय सरकारमा निवेदनहरू पनि दिएका थियौँ र त्यो व्यवस्थालाई हामी गम्भीरतापूर्वक लिएर फेरि पनि स्थानीय सरकारमाथि केही निवेदन पत्रहरू चढाउनको लागि तयार छौँ। यति भन्दै मेरो भनाइ यहीँ समाप्त गर्दछु। त्यहाँ कसैलाई निषेध छ भने त होइन त्यो हुन त त्यो कसैलाई निषेध होइन अब त्यो विवाद भएकोले गर्दाखेरि अब उहाँहरूले पनि अब किन जानुभयो कसो भयो उहाँहरूलाई पनि अलिकति चासोको विषय रह्यो त्यही विवाद भएर चासो त हुन्छ नि त्यो त हो र पनि एकचोटि हजुर श्री प्रमुखज्यू फक्ताङलुङ गाउँपालिका कार्यालय ताप्पेथोक ताप्लेजुङ विश्व ज्ञापन पत्र बुझाएको सम्बन्धमा महोदय याक्थुम लिम्बू जातिका आफ्नै परम्परा संस्कार संस्कृति छन्। याक्थुम लिम्बू जातिका आस्था विश्वास हिमाल पहाड थुम्का थुम्की लेक बेची ओडा खोला नाला झर्नासँग गरेका छन्। यस्ता मन्दिर सम्पदाहरूभित्र नै लिम्बू जातिको इतिहास भाषा संस्कार संस्कृति हिजो घाम झुल्की यतादेखि आजसम्म प्रतिबिम्बित भएका छन्। तर आज धर्म र पापको नाममा भएको धार्मिक अतिक्रमण र विकासको नाममा आएको भौतिक संरचना निर्माणले यस्ता मन्दमी सम्पदाहरू जताततै जोखिममा परेका छन्। त्यसैले याक्थुम लिम्बू जातिका आस्था विश्वास र घटना मन्दमसँग गरिएका यस्ता मन्दमी एवं ऐतिहासिक तथा पुरातात्विक ठाउँहरूका पहिचान संरक्षण गर्नेदेखि यस्ता मन्दमी सम्पदाहरूलाई अक्षुण्ण राख्न कुनै पनि लिम्बू जन्य सङ्घ संस्था र राज्यको पहिलो कर्तव्य हुन आएको युमा सम्मे महासभाको ठहर छ। लिम्बू जातिको मन्दम आख्यान सामाजिक इतिहासमा लिम्बू जातिसँग सम्बन्धित मन्दमी सम्पदासँग जोडिएका बढी जस्तो तमर नदी थाङमा पुम्मा इम्बिर याङथाङमाले काटेका ठाउँहरू फक्ताङलुङ गाउँपालिकाभित्र मात्रै झन्डै 95% बढी छन्। फुरुमुगो ताङ्गालुङ कुलदेवी हिमाले ताङ टाङ्दा गरिगढुङ्गो लिमगिमको पान्डलुङ थाक्सिबोमा हिमादेवीले ताङ तान लगाउँदा बसेढुङ्गो मापाङफेको न्यारा यक्षयक हाङबरु खामोतलिङ नाङमायक इखाबुको थोकचम तेम्बे पहिलो मानव मुजिङमा खेङ्गा छोरा सुसिम लाङलाङको चिहान माङयक मुङजिना ख्याङनाको चिहान तापेथोको छिरवानी लुङका स्थित फोङसुङ लुङजङ सुसिम लाङलाङले ती रेटेको ढुङ्गो
सांगसबो को लेसोतलुंग अतरकलुंग किंगिंगलुंग खियांजंग खांगबोंगमा लुंगबोंगमा इच्छिहान लेलेपो सांगो कोपी स्थित तागरनिमा फुकु तिंखुरी फुकु खाउलुंगजांग सुदीढुंगो केकिंग पेबिरो लाप्साले चापुंग तंगाको ठाउँ लुंगदुंगको काई लुंगदुंग सुसुरु सुमा फेरा लादोंगमा घटना तपाईँको ठाउँ पिपुधाको पिथोसा लुम्बुङ सुबेबा जस्ता लिम्बु जातिका आस्था विश्वास र सामाजिक इतिहाससँग जोडिएका ठाउँहरू धेरै छन्। केही दिनदेखि मात्र ताप्लेजुङ जिल्लाको फक्थाङ गाउँपालिका स्थित तागा र निङ्गा फुकफुकु निङखुरी फुकुमा गाउँपालिकाको आर्थिक सहयोगमा हिन्दूकृत जसमनी पन्थी महागुरू फालुन नन्द शालिग राख्न खोजिएको र ताप्लेजुङ जिल्लाको प्रदेश निर्वाचन क्षेत्र विशेष कार्यक्रम अन्तर्गत प्रत्येक प्रदेश सभा सदस्यले 50,00,000 रुपियाँसम्मको कार्यक्रम छनौट गर्ने व्यवस्था प्रदेश निर्वाचन विशेष कार्यक्रम सञ्चालन नियमावली 2076 बमोजिम अब 2076-77 लागि स्थानीय पूर्वाधार विकासको समारोह मापाङको हाम्रो खाम्बुर्लिङ नाङमा यपमा भौतिक संरचना निर्माण गर्न लागेको विषयमा विवाद भएको सामाजिक सञ्जालमा आएका छन्। तागा र निङ्गा फुकमाङ याक्थुङ लिम्बु जातिको सर्वोच्च आत्मा परम परब्रह्म जगत जननी सर्वशक्तिमान सर्वव्यापी निरकारी ईश्वर हुन्। उनै तागा र निङ्गा फुकमाङको उपस्थिति रहेको स्थललाई तागा र निङ्गा फुङ फुकु निङ्कुरी फुकु भन्ने गरिन्छ। त्यस्तै हाम्रो खाम्बुर्लिङ नाङमा यक तम्बर नदीले काटेको आसपास बसोबास गर्ने सम्पूर्ण लिम्बरको शिर चोतलुङ हो। चोतलुङ भनेको मनोकामना पुर्याउने पवित्र ठाउँ हो। आज उक्त प्राचीन पुरातात्विक ऐतिहासिक स्थलमा समेत रड आदि प्रयोग गरी मन्दिर एवं मूर्ति लगायतका भौतिक संरचना निर्माण गर्नुले याक्थुङ लिम्बु जातिको आस्था विश्वासमा विचलन ल्याउन खोजेको र उनीहरूको परम्परा संस्कारमा आत्मनिर्भर अतिक्रमण गर्न खोजेको ठाउँ हुन्छ। त्यो प्राचीन ऐतिहासिक ठाउँ र त्यो ठाउँका आस्थासँग सम्बन्धित याक्थुङ लिम्बु जातिको लाखौँ वर्ष अघिको सभ्यता नष्ट गर्न खोजेको पुष्टि हुन्छ। यस्तो क्रम बढिरहेमा याक्थुङ लिम्बु जातिको माटो पानी र वनसँगको अक्षुण्ण सम्बन्ध टुक्रिने निश्चित छ। लिम्बु र आफ्नो पुर्खाली भूमिबाट लखेटिनेछन्। यस्ता ठाउँलाई प्राकृतिक रूपमा राख्न सकेमा मात्र लिम्बु जातिको प्राचीनता पुरातात्विकता र ऐतिहासिकता जीवन्त रहन सक्छ। आज मन्दिमी सम्बन्धमाथि उनी जस्तो सुकै अतिक्रमण रोक्न कुनै पनि संस्कृत लिम्बु र लिम्बु जनसङ्घ संस्था लागिपरेका छन्। केही वर्ष अघि मात्र फक्थाङ गाउँपालिकाको लुङदुङ याङबर पान्थरको पेपेलुङ थरानको विजयपुर व्यवस्था लिम्बु जातिको सम्पदाहरूमाथि अतिक्रमणकै विषयमा अधिवक्त प्रवीण प्रधान लगायतले 14 जेठमा मात्रै श्री सम्माननीय प्रधानमन्त्री तथा प्रधानमन्त्री परिषदको कार्यालय श्री भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय श्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई मन्त्रालय लगायतलाई विपक्षी बनाएर दायर गरेको रिटमा सम्माननीय न्यायाधीश श्री दीपक राज जोशी र माननीय न्यायाधीश श्री मीरा खड्काको संयुक्त इजलासमा मुद्दा नम्बर 73W 1303 निर्णय नम्बर 10024 लिएर सम्मानित सर्वोच्च अदालतले त्यसको सांस्कृतिक पुरातात्विक ऐतिहासिक महत्त्व नष्ट नहुने गरी सडक लगायतको अन्य निर्माण कार्यहरू गराउनु विपक्षीहरूको नाममा परामादेशको आदेश ठहर छ भनेर फैसला गरेको छ। यो फैसलाले कुनै पनि जातिको आस्था विश्वास प्राचीनता पुरातात्विकता र ऐतिहासिकतासँग गाँसिएका सम्पदाहरूलाई प्राकृतिक स्वरूपमै अक्षुण्ण राखेर संरक्षण गरिनुपर्नेमा जोड दिन्छ। लिम्बु जातिसँग जोडेका यस्ता सम्पूर्ण मुन्दुमी सम्पदाहरूलाई संरक्षण गर्ने प्रमुख दायित्व सरकारको हो। यस्ता कुनै पनि जातिको आस्था विश्वास जस्ता गम्भीर विषयमा आएका झै झगडालाई लिम्बु जातिको जातीय धार्मिक संस्था सङ्घ संस्था र सरकारवाला पक्षहरूसँग सम्वाद र सम्मानमा गरेर मिलाउन वा नमिलेमा कार्यवाही अघि बढाउन विशेष गरी फक्थाङ गाउँपालिकाको न्यायिक समिति र ताप्लेजुङ जिल्ला प्रशासन कार्यालय हार्दिक अनुरोध छ। सम्बन्धित अदालतको फैसलाले अक्षर पालन गर्न सम्बन्धित सरकारवालाहरूसँग हिमा समयमा सभाको हार्दिक अनुरोध छ। फक्थाङ गाउँपालिका कार्यालय तापितोक ताप्लेजुङ विषय कार्यान्वयन गरिदिनु हुन अनुरोध महोदय। उपरोक्त विषयमा यस युवा साम्य महासभा नेपाल यो प्रस्तुत गर्दछ। नेपाल एउटा बहुजातीय बहुभाषिक बहुसांस्कृतिक र बहुधार्मिक देश हो। यही कारण पुरानो देशका शासकहरूले नेपाल देशलाई अनेक थोक फुल भएको साझा फुलबारीको संज्ञा दिएका पाइन्छ। विभिन्न जातिहरूमध्ये पनि हामी लिम्बु जातिहरू भूमिबाट नै उत्पत्ति भएका भन्ने मुन्दुमा स्पष्टताका साथै पूर्वजहरूको भनाइअनुसार भूमि पूजा गर्दै आएका र लिम्बुहरूको कर्मकाण्ड मुन्दुमहरूमा पनि भूमि पृथ्वीका स्थलहरू नै हुने भएकोले लिम्बुहरूको अस्तित्व जोगाउनको लागि यो मुन्दुमका स्थलहरू संरक्षण गर्नुपर्ने आवश्यक भएको अवगत गराउँदछौँ। यो जिम्मेवार सबै लिम्बु जातिहरूको हो। तर समय परिस्थिति प्रविधि र विकासको मागसँगै मानवहरूको विभिन्न क्रियाकलापले गर्दा ती प्रकृति स्थलहरू सिमेन्ट र बालुवा कृत्रिम साधनले पोतिएर भोलि लिम्बुहरूको मुन्दुम अनुसारको सबुत प्रमाणहरू लोप भएर गएमा लिम्बु जातिका सन्ततिहरूले
आफ्नो पहिचान कहाँ गएर खोज्लान्। त्यसैले यी विषयहरूलाई मध्यनजर गर्दै तल उल्लेखित स्थलहरूमा संरचना निर्माण गर्न, स्थलहरूको नाम परिवर्तन गरेमा वा गर्न चाहेमा नेपाल सरकारको प्राकृतिक स्रोत संरक्षण नियम तथा अन्तर्राष्ट्रिय आदिवासी जनजाति महासन्धि 1999 परिधिका साथै प्रकृति पूजक सम्बन्धित लिम्बूहरूको सुनवाई र सहमतिमा मात्र निर्माण कार्यहरूमा अगाडि बढ्न अनुमति दिन हुन सादर अनुरोध गर्दछौँ। स्थानहरू पारुङ मारुङ फुको, सावान पाङ्पे, थोपेन देम्बे, लुङ्गिक्वा, खियाजङ, सुलुम्बुङ, सिबेवा, साङ्गु, मुरिङ्ला खेरिङ्ला, ससिक फुको, लोकपादेन हाङबादेन, नेन्दुरी पासाङ्गा, तागेडा निङ्वा फुको, लेप्चुङ, लुङथुङ, सोदुङहाङ लेपुङ फुको, अमु लुङजङ, खाउ लुङजङ, केखिङदेन, फङदुरा केकतुरा, खाम्बुचङ, पेम्बेनलुङ, फक्ताङलुङ, साप्चङवा, खानी, साम्लोसिङ, पान्दोलुङ, मितलुङ, साम्माङख, थाकेलुङ, थाकथाकमादेन, अदोलुक, खाम्बुलिङ नाङमयक, ताङ्गेलुङ, यासेवा, नामेन्दा लामेन्दा पाङ्बे, लेलेप, छिरवानी, लाङदेवा, सेवान तेम्बे, खङखङयाक, चुङजी एछा पाङ्बे, सुरी थाम, पिथोङदेन, चतुरु यन्दुरु, माङयक, कापोलुङ, कापमोलुङ, खरबाथक, लेसोलुङ, थाकथाकमा सिबो, थाकथाकमादेन, सेवा सेवादेन पाकवादेन, खोङसोलुङजङ, थाप्लाङ, सावाई याङ पाङ्फे र माङ्गेन्डा यकहरू आदि। धन्यवाद। कसा आवि र कङ्क यवना खसादय भनेर भनेको छ। किराँत भन्ने एउटा जाति विशेष हो, तर वास्तवमा युमासँग सम्बन्धित रहेर रहने जति पनि लिम्बू जातिहरू छन् त्यो लिम्बू जाति पुरै सबै किराँती होइन। त्यसैले गर्दाखेरि
यो हामीले त्यसलाई चाहिँ यो के अरे म धर्मशास्त्रको ज्ञाता पनि हो, म पण्डित पनि हो, मैले त्यसै विषयमा अध्ययन गरेको छु, संस्कृतमै अध्ययन गरेको छु। र मलाई के लाग्यो भनेदेखि मैले अध्ययन गर्दै जाँदाखेरि मैले शिवपुराणको अध्ययन गरेँ, शिवपुराणको अध्ययन गर्दाखेरि के पाइयो भने यो हिन्दू सन हाम्रो धर्मलाई हिन्दू भन्छ, हिन्दू धर्ममा पनि सनातन धर्म सबैभन्दा पुरानो धर्म भनेर भनिन्छ। र त्योभन्दा पुरानो धर्म चाहिँ यो चाहिँ के अरे युमाहरूको अथवा युमालाई जसले मानेर आयो त्यो परम्परावादीहरूको चाहिँ संस्कार संस्कृति र परम्परा रहेछ भन्ने कुरा मैले अध्ययन गरेको छु, मैले जानेको कुरा। र त्यहाँ के छ भनेदेखि हामीले तिनै युमालाई मैले त्यो थेसिस लेख्दाखेरि चाहिँ के पाएँ भनेदेखि अनादिकालमा हाम्रो जङ्गली अवस्थामा हामी ओडारमा बस्थ्यौँ, जङ्गलमा बस्थ्यौँ, हामी चाहिँ ढुङ्गाको हतियार प्रयोग गरेर चाहिँ जनावरहरू मार्थ्यौँ, त्यही जनावरहरूलाई भक्षण गर्थ्यौँ। र अनि पछाडि गएर चाहिँ अब ठुलो हावा हुन्डरी चल्यो, आगोको उत्पत्ति भयो, अनि पोलेर खाने क्रममा चाहिँ अलिकति चाहिँ त्यसमा स्वाद आयो, अनि पकाउने क्रम भयो, घरबारको युग आयो, खेतीपातीको युग आयो, अहिले हामी कम्प्युटरको युगमा छौँ। अब यो अवस्थासम्म आइपुग्दाखेरि हामीले के पाएका छौँ भनेदेखि सनातन धर्मले के मान्यो त भन्दाखेरि त्यतिखेर कि ती अनादि देवी जो अनादिकालकी देवी युमा हो, त्यसो हुनाले गर्दाखेरि नेचरली वस्तुहरू प्राकृतिक वस्तुहरू हेर्नका निमित्त आज मान्छे प्रकृतिमा रमाएको छ, हामी मान्छे पनि प्रकृतिको एउटा उपहार हो, त्यसो हुनाले गर्दा यो युमासँग सम्बन्धित रहने जति पनि लिम्बू कल्चरका साथीहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, त्यो धर्मको संरक्षणका निमित्त र जो चाहिँ प्रकृतिले आफै चाहिँ सिर्जेको छ, यहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ भनेर त्यतिकै लेखिएको होइन, अब यो सबै कल्चर जति पनि कल्चरहरू छ त्यो कल्चरको विकास भनेको वास्तवमा हिमाले नै सृष्टि गरेको हो, हिमाको पन्थबाट नै हामी आएका हौँ र सबैभन्दा पहिलो धर्म भनेको वास्तवमा हिमा सम्प्रदायसँग सम्बन्धित रहेको हुनाले गर्दाखेरि यो धर्मको संरक्षणका निमित्त तपाईँहरू जुट्नुहोस् र हाम्रो तर्फबाट म पनि एउटा चाहिँ कथा वाचन गर्दै मेची महाकाली हिँड्ने मान्छे हुँ, शिक्षण पेसामा इन्भल्भ छु, म पनि जहाँ पनि प्रवचन गर्दाखेरि कथा गर्दाखेरि अब याक्थुबा पान नुरीको मेलाई सुन्थेन र पनि ठाउँ ठाउँमा यस्ता कुराहरू गर्दै हिँडेको छु, धेरै ठाउँमा चाहिँ अब मैले यसको विषयमा व्याख्या पनि गरेको छु र धेरै लिम्बू कल्चरहरू भएका ठाउँमा गएर चाहिँ बाहुन क्षेत्रीमा पुराण भन्नुपर्ने हुन्छ, त्यहाँ धेरै लिम्बू साथीहरू हुनुहुन्छ, मेरो कथा प्रवचनहरू सुन्नुभएको छ, म जे देखेको छु, जे लेखेको छ पुराणमा, जे लेखेको छ हाम्रा शास्त्रहरूमा, मलाई के लाग्छ भनेदेखि युमा सम्प्रदायबाट प्रभावित भएर ती हाम्रा दर्शन फिलोसफी लेख्ने साथीहरू लेखेका हुन् र अनि त्यसो हुनाले गर्दा यसको संरक्षण नेपाल तपाईँहरू जुट्नुहोस्, म पूर्ण रूपमा मेरो तर्फबाट म जुन सङ्घ संस्थामा छु त्यो संस्थाको तर्फबाट तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्नेछु भन्दै म बिदा हुन्छु। धन्यवाद।
भनिए घनसाह्यो ए नरापिगो हमवागे मंगवापिनु आप लोग एक आंसे नागते हो नम संगे एक संग आगते हो नालिंगे से आगते हो नम लिंगे अम्मा आगते हो से उरी धन संग आगते हो खाउदी उहं आगते हो माइवा नम संग आगते हो पाइवा थे संग आगते हो हम बुरु बुरु आगते हो हम वेचे वेचे आगते हो हम दीरिंग दीरिंग आगते हो हम जू फायों फायों आगते हो थकलाए यम्भे चंजंग सिकुने निंगवा यं यं से संग संग आगते ओ निखोवा चीजी आगते ओ मिन्नी मंगे मिन्था मंगे तागे नागा निंगवा भू मंगे सुयंदिं सुनो युमा मंगे भुक्सो लंसो सेवा मंगे मिन्नी मंगे मिन्धा मंगे तागे रागा निंग्वा भू मंगे सुयंदिं सुनो युमा मंगे भुक्सो लंसो सेवा मंगे मिंचंदिं यात्मी सहायो सहवागें ये धंसाहायो चिलीगें नरापिगो हमवागें मंगवापिनु आप लोग एक आंसे नागते हो नम संगे थे संग आगते हो नालिंगे से आगते हो नम लिंगे अम्मा आगते हो से उरी धन संग आगते हो खाउरी उहां